Kata? जे माने हाँस्नुहुन्छ हो चप्पल चाहिँ कत्रो अरे खुट्टे कति ज्यानो निजाले खुट्टे सानो छ मेरो ठ्याक्क हुन्छ यो चप्पल त मलाई हुन्छ त सक्सले गर्दा हुँदैन नि त गर्मीमा ठ्याक्क हुन्छ हैन मलाई त्यति गर्न ठ्याक्क बारा नि सक्नु न पार भर पार प्याट्ट पार छोरे अनि जोड्दै फेरि निक्लिँदै जोड्दै फेरि निक्ल्यो होइन म त मरे ओरे हिँडेको तिमी कति वर्षको बुढी मान्छे अरे गुडगुडी हुन्छ नि हाँसेको हाँसे गर्नुहुन्छ हो थाहा छ अनि हाँस्नुहुन्छ भने रातिभरि कान खाने गरी यहाँ सक्नुहुन्छ यो घरसम्म आउँछ होला गरी आउँछ सिक्किरहेको हालेर त हेर्दिन म देख्दै छु नि त तपाईँको क्यामेरा त होइन होइन तुम्बा पापा सरले फेरि एकचोटि फर्काउनु भयो भने हेर्नु न यो त जमामा अन्त निकै लागेर सम्मान लाग्यो एकचोटि देखाउँदा क्यारेट खाएको देखेँ पुटो केटा झ्याप्पो र झुप्पो केटा हुन्छ 10 रुपैयाँ मुठा दिदी हजुर ल यो चाहिँ लगेर धुने काम तिम्रो है तपाईहरु खाने म चाहिँ